हेलो फ्रेन्ड्स, वेलकम टु माई युट्युब च्यानल डिजी गौतम वानमा। आज म यो भिडियोमा तपाईँलाई केही नयाँ कुराहरू लिएर आएको छु। आज म तपाईँलाई यो भिडियो मार्फत कसरी एम्बोस लोगो बनाउन सकिन्छ, सहिलेसँग कसरी हामीले एम्बोस लोगो चाहिँ क्रिएट गर्न सक्छौँ मोबाइलबाट भनेर तपाईँलाई म जानकारी दिन गइरहेको छु। कृपया साथीहरू मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। ल त अब हामी मोबाइलको स्क्रिनतिर लागौँ। चाहिँ हामीले पिक्सला भन्ने एप डाउनलोड गर्नुपर्छ हुन्छ। एम्बोस लोगो कसरी बनाउने भनेर बारेमा चाहिँ आज यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। ल त साथीहरू, अब हामी भिडियो सुरु गरौँ। सर्वप्रथम हाम्रो न्यू टेक्स्ट भन्ने अप्सन छ, यसलाई चाहिँ हामीले डिलिट गरिदिन्छौँ।